2015-16 मैले रेगुलर स्टार्ट गरेँ चाहिँ अनि यो भिडियो बनाउनु यसमा लाग्नु पनि एउटा छुट्टै स्टोरी छ क्या त प्रत्येक मेरो चाहिँ एउटा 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 समय गएर छुट्टै स्टोरी चाहिँ आफै क्रिएट भइरहेको छ होइन नि एउटा कुनै घटनाबाट इन्सपायर भएर या मान्छे घटना कुनै एउटा घटनाले उसलाई मान्छेलाई एकदम लो डाउनै बनाउँछ नि डिप्रेसै बनाउँछ भनौँ न त्यहाँ पछि नै एउटा मान्छेले फेरि एउटा पिकअप पनि लिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ के भएको थियो भने 2012 यता आएँ होइन त अनि यता आइसकेपछि अनि एक वर्षमै बुवा बित्नु भयो अनि बुवा बितिसकेपछि संसारमा आफूभन्दा एक्लो कोही लागेन अनि त्यसपछि धेरै गाह्रो भइरहेको थियो अनि पुरै फ्रस्ट्रेट क्या त यति गाह्रो भइरहेको थियो सहनै गाह्रो अनि बिस्तारी बिस्तारी कथा कविताहरू त म 4-5 क्लासदेखि नै लेख्थेँ अनि बिस्तारी अडियो रेकर्डहरू गर्न थालेँ अनि गजलहरू भयो कविताहरू भयो अनि धेरैजना दाईहरू हुनुहुन्छ धेरैजना सरहरू हुनुहुन्छ उहाँसँग चाहिँ जोडिन पाएँ मलेसियामा भएको कोही यता दुबई उहाँ दाईहरूसँग जोडिनु पाएँ अनि उहाँहरूलाई वाचन गरेर सुनाउँथेँ अनि उहाँले गजलहरू पठाइदिनुहुन्थ्यो अनि उहाँले भन्नुहुन्थ्यो भाइ ल राम्रो छ भनेर उहाँले उल्टो सिकाउनुहुन्थ्यो क्या जस्तै अहिले नाम लिनुपर्दा रामचन्द्र दाई भन्ने हुनुहुन्छ अनि एउटा पूर्वकै सूर्य साम्बा भन्ने सर हुनुहुन्छ लिम्बू सर उहाँहरूले एकदमै सिकाउनु भयो क्या त हुर्काउनु भयो कोरियामा भएको साथीहरूसँग त्यति कनेक्टेड नै भएन म बरु त्यो खाडीमा भएका दाईहरू मलेसियामा भएको बाहिर बाहिर भएको दाईहरूले एकदम सपोर्ट गर्नुभयो अनि कोरियामा भएको मान्छे जति पनि हुनुहुन्छ नचिन्ने होइन चिन्छु तर त्यति नजिकबाट कनेक्टेड कोहीसँग पनि छैन म यो भनिहाल्छु यो पोडकास्टमा अनि सुरुमा तिमीलाई नै बोलाउनुको मेरो एउटा उद्देश्य चाहिँ के पनि हो भने सुरज तामाङलाई होइन एज अ फ्यानहरूले जसरी चिन्नुहुन्छ नि अन्ली सोसियल मिडियाको थ्रु मात्र चिन्नुहुन्छ क्या कोरियामै हामी सँगै काम गर्ने या क्रिएटिभ फिल्डमा लाग्ने धेरैजनाले पनि सुरज तामाङलाई त्यति चिन्दैन नि त होइन साँच्चै भने किनभने अब एउटा कुरो क्रिएटिभ बस्ने मान्छे धेरै क्रिएटिभिटीमा लाग्ने मान्छे या भनौँ न भिडियोजहरू या जे पनि क्रिएसन गर्नु पऱ्यो तिमी चाहिँ स्क्रिप्ट पनि आफै लेख्छौ होइन कहिले त गाना पनि लेखिरहेछ होइन मलाई थाहा छ गाना पनि तिम्रो होइन अनि त्यो भएपछि क्रिएटिभिटीको लागि त एक्लो बस्नु आवश्यक छ नि त तिमी चाहिँ अरूभन्दा चाहिँ ज्यादै प्रडक्सन गर्छौ नि त तिमीमा आइडियाहरू पनि धेरै नै आउँछ होइन धेरै आइडियाहरू पनि क्रिएट गर्छौ त्यो भएर पनि तिमी अलिकति अरूबाट थोरै साथीभाइहरूबाट थोरै अलगिएको हो त्यो त्यसको फाइदा पनि तिमीलाई भइ नै रहेछ नि त हामीले भन्दा अरू कोरियामा भएको युट्युबरहरूले भन्दा क्रिएटरहरूले भन्दा धेरै आफ्नो प्रडक्सन गरिरहेछ होइन अनि त्यो दाइ त्यो बिचमा त्यो दाईहरूसँग भेटेँ सरहरूसँग भेटेँ अनि त्यो उहाँहरूले चाहिँ जहिले पनि मलाई हँस्याउनु हुन्थ्यो क्या सुरज तिमीले सक्छौ ल भाइ ल राम्रो छ स्टोरीहरू यस्तो अनि उहाँहरूले गजलहरू पठायो अनि वाचन गऱ्यो अनि बिस्तारी बिस्तारी अनि भिडियोहरू बनाउनु थाल्यो भनौँ न जति जति म भिडियोहरू बनाउनु थालेँ अनि बुवा बितेको त्यो पीडाले चाहिँ अलिकति कम गर्न थालेँ क्या अब बुवा बितेको एउटा पीडा छ अनि त्यो बेला अति गाह्रो हो नि अनि जुन बेला पनि लेख्न थाल्यो अनि जुन बेला एडिटिङ गर्न थाल्यो जुन बेला एक्ट गर्न थाल्यो अनि त्यो बेला चाहिँ मैले त्यो कम्प्लिटली मेरो जति पनि दुःख छ पीडा छ त्यो कुरालाई चाहिँ भुलेको जस्तो फिल हुन्थ्यो अनि त्यही भएर पनि यो भिडियो मेकिङ फिल्डले चाहिँ मलाई नयाँ जीवनै दिएको जस्तो लाग्छ अलिकति जुन डिप्रेसन हुनुबाट फ्रस्ट्रेसन हुनुबाट मलाई यहाँबाट धेरै बचाएको छ होइन म चाहिँ म पनि आफै पनि पीडक हो यसमा तिमीलाई पनि थाहा छ मैले पनि पितृशोक कोरियामै भोगेको हजुर तिमीले पनि यहीँ भोग्यो भन्छु त्यसले कति गाह्रो बनाउँछ अनि त्योबाट फेरि आउट निस्किन होइन बाहिर आउन कति गाह्रो लाग्छ कति गाह्रो हुन्छ होइन त्यो धेरै गाह्रो मैले अब म मजाले फिल गर्छु कल्पना भन्दा नि धेरै बाहिरको कुरा हो क्या सोच्दाखेरि पनि यस्तो हुन्छ कि भित्रैबाट छुट्टै पीडा भएर आउँछ ल अब यो